पनि यो बोन्ड अर्डरबाट यो मेडिकल इन्जिनियरिङको इन्ट्रान्स एक्जाममा एउटा क्वेसन सोधेकै हुन्छ र यो बोन्ड अर्डर निकाल्न यहाँ यसमा सर्टकट ट्रिक लगाएर निकाल्छौँ। तर यो बोन्ड अर्डर क्याल्कुलेट गर्नको लागि यो पहिला थ्योरी बुझ्नु पर्यो र यो थ्योरी के एमओटी दिस इज मोलिकुलर अर्बिटल थ्योरी र यो मोलिकुलर अर्बिटल थ्योरीको प्रिन्सिपलले के भन्छ, जतिवटा एटोमिक अर्बिटल इन्भल्भ भयो केमिकल बोन्ड फर्मेसन गर्न त त्यतिवटै मोलिकुलर अर्बिटल बन्छ। जस्तो मैले हाइड्रोजन एटमलाई कम्बाइन गरेर यदि H2 मोलिक्युल बनाइदिए भने यो हाइड्रोजनको 1s अर्बिटल, यसको 1s अर्बिटल भनेको कतिवटा यो एटम यो मोलिक्युल, एटममा दुईटा अर्बिटल युज भयो भने मोलिक्युलमा पनि यहाँ एटोमिक अर्बिटल 2 पार्टिसिपेट छ भने यहाँ MO मोलिकुलर अर्बिटल पनि 2 नै बन्छ। र जस्तो यो हाइड्रोजनको केसमा हेर्यो भने यो एउटा हाइड्रोजन एटम, यो अर्को हाइड्रोजन एटम, यो हाइड्रोजन एटममा एउटा इलेक्ट्रोन, यो हाइड्रोजन एटममा एउटा इलेक्ट्रोन, हाइड्रोजनको कन्फिगरेसन 1s1, हाइड्रोजनको 1s1, यसमा एउटा इलेक्ट्रोन एउटा यसमा इलेक्ट्रोन, अनि यो चाहिँ के हो एटोमिक अर्बिटल, यो के हो एटोमिक अर्बिटल, यो एटोमिक अर्बिटल र यो बीचमा जुन बनायो हामीले यो चाहिँ के हो MO, यो चाहिँ मोलिकुलर अर्बिटल। र यो मोलिकुलर अर्बिटल बन्दाखेरि जहिले पनि बोन्डिङ र एन्टी बोन्डिङ बन्छ। जस्तो यो एउटा हाइड्रोजनको 1s, यो एउटा हाइड्रोजनको 1s, दुईटा एटोमिक अर्बिटल युज भयो भने एउटा बोन्डिङ अर्को एन्टी बोन्डिङ बन्छ। 1s को यो बोन्डिङ, 1s को एन्टी बोन्डिङ, किनकि यो 1s को इनर्जी लेभल यहाँ छ भने यो भन्दा इनर्जी घट्यो भने बोन्डिङ, इनर्जी बढ्यो भने एन्टी बोन्डिङ दुईटै बन्छ। त्यस्तै यो 2s र 2s अर्बिटल युज भएको छ भने यो बोन्डिङ या एन्टी बोन्डिङ दुईटा बनिदिन्छ। र बोन्डिङलाई हामी यो जस्तो SS अर्बिटल मिलेर बोन्ड बनाउँदा यहाँ हाइड्रोजनमा सिग्मा बोन्ड भनेको सिग्मै बोन्ड बन्छ, 2s र 2s ले पनि सिग्मै बन्छ। र यहाँ सिग्मा 1s, यो सिग्मा बोन्ड कसले बनाएको 1s अर्बिटलले, यो सिग्मा बोन्ड 2s अर्बिटलले। तर यसको एन्टी बोन्डिङलाई चाहिँ सिग्मा एस्ट्रिक हाल्यो भने यो एन्टी बोन्डिङ, कसको एन्टी बोन्डिङ 1s को, सिग्मा 2s बोन्डिङ यसको एस्ट्रिक हाल्यो भने सिग्मा यो 2s को एन्टी बोन्डिङ सिग्मा स्टार 2s। र हामीलाई यति डायग्राम भए सफिसियन्ट हुन्छ। र यदि P मा हेर्यो भने चाहिँ के छ PX PY PZ तीनटा अर्बिटल हुन्छ। जस्तो 2P मा हेर्यो भने 2PX 2PY 2PZ, 3P मा हेर्यो भने 3PX 3PY 3PZ। र यदि P र P लाई ओभरल्यापिङ गर्यो भने यहाँ PX PY PZ एउटा P मा तीनटा अर्बिटल, अर्को P मा PX PY PZ भनेको यहाँ पनि 3 3 3 6 अर्बिटल इन्भल्भ भएको छ। र 6 अर्बिटल यदि एटोमिक अर्बिटल यहाँ युज भयो भने एटोमिक अर्बिटल 3 + 3 6, त यहाँ मोलिकुलर अर्बिटल पनि 6 नै बन्छ। र यो MOT डायग्राममा के हुन्छ, यो PX ले र यो PX ले ओभरल्यापिङ गर्यो भने सिग्मा बोन्ड बनाउँछ। र सिग्मा बोन्ड कसले बनायो, यहाँको 2PX अर्बिटलले। र यो PY र PZ ले जहिले पनि पाई बोन्ड बनाउँछ भनेपछि यो PY र यो PY कम्बाइन गर्यो भने पाई 2PY, र यो PZ र PZ कम्बाइन गर्यो भने पाई 2PZ, कहाँको 2P को त यो पाई 2PY पाई 2PZ। यो बोन्डिङ, यो बोन्डिङ, यो PX को बोन्डिङ, यो PY को बोन्डिङ, यो PZ को बोन्डिङ र एन्टी बोन्डिङ भन्दाखेरि र यहाँ के भइदिन्छ, यो PX PY PZ को इनर्जी इक्वल हुँदैन। PX को यो बोन्डिङ मोलिकुलर अर्बिटल भन्दा Y र Z भन्दा कम हुन्छ इनर्जी, तर यहाँ Y र Z को बराबरी हुन्छ इनर्जी। तर एन्टी बोन्डिङमा यहाँ जसको लोएस्ट भयो एन्टी बोन्डिङमा त्यसैको हाइएस्ट हुन्छ भनेपछि सिग्मा 2px लोएस्ट छ yz भन्दा, त एन्टी बोन्डिङमा यसको एन्टी बोन्डिङ सिग्मा स्टार 2px
र यो पाई यिनीहरूको इनर्जी यो बोन्डिङमा हाई छ भने एन्टी बोन्डिङमा यसको भन्दा लो हुन्छ भनेपछि यहाँ पाई स्टार 2p पाई स्टार 2pz दिस इज एमओटी डायग्राम र यो डायग्रामबाट पनि हामी यो बोन्ड अर्डर क्याल्कुलेट गर्न सक्छौँ मेन हाम्रो एमओटी डायग्राम यो बुझियो भने यसलाई एप्लाई गर्नु छ बोन्ड अर्डर क्याल्कुलेट गर्न र यो बोन्ड अर्डर क्याल्कुलेट गर्दाखेरि जस्तो म एउटा इक्जाम्पलमा खाली हेर्दैछु जस्तो मैले एग्जाम्पल के लिए तो H2 मलिक्युल लिए हाइड्रोजन मलिक्युल यो H र H मिलेर बनेको छ भनेपछि यहाँ हाइड्रोजन 1s1 1s1 यसमा एउटा इलेक्ट्रोन यसमा एउटा इलेक्ट्रोन जम्मा टोटल इलेक्ट्रोन दुईटा इलेक्ट्रोन भनेपछि यो इच अर्बिटलले दुईटा इलेक्ट्रोन लिन्छ भने कि यहाँ दुईटा इलेक्ट्रोन यो हाइड्रोजनको एमओटी डायग्राम यहाँसम्म भयो हाइड्रोजनको एमओटी डायग्राम अब यहाँसम्म हाइड्रोजनको एमओटी डायग्राम भयो भने अब यसको बोन्ड अर्डर क्याल्कुलेट गर्दाखेरि बोन्डिङ इलेक्ट्रोन माइनस एन्टी बोन्डिङ इलेक्ट्रोन डिभाइड बाई 2 भनेको यहाँ बोन्डिङ इलेक्ट्रोन कतिवटा छ दुईटा माइनस एन्टी बोन्डिङ इलेक्ट्रोन छैन 0 बाई 2 इक्वल्स टु कति आयो बोन्ड अर्डर 1 आयो हाइड्रोजनको सिमिलरली र सबभन्दा पहिला अब यसरी नै यदि मैले O2 मलिक्युल लिए र O2 प्लस लिए भने O2 अक्सिजनको एटोमिक नम्बर 6 एउटा अक्सिजनमा 8 इलेक्ट्रोन दुईटा अक्सिजन एटम छ 8 8 कति भयो 16 इलेक्ट्रोन अब यहाँ भर्दिने कसरी यसको बोन्ड अर्डर निकाल्नु छ भने दुईटा अक्सिजन एटम छ एउटामा 8 इलेक्ट्रोन दुईटामा 8 प्लस 8 16 इलेक्ट्रोन 16 इलेक्ट्रोन भनेको यहाँ 1 2 3 4 अब त्यस पछाडी यहाँ के जानु पर्यो 3 4 5 6 7 8 9 10 11 12 यहाँसम्म भरेपछि एउटा हाल्नु पर्यो 11 12 अनि यहाँ आएर 13 14 15 16 अब 16 भइदियो भने त यहाँ बोन्ड अर्डर निकाल्न सकिन्छ हामी यहाँ बोन्डिङ यहाँ एस्ट्रिकमा भएको एन्टी बोन्डिङ इलेक्ट्रोन 2 4 6 7 8 9 10 भनेको बोन्डिङ इलेक्ट्रोन यो O2 को केसमा बोन्डिङ इलेक्ट्रोन यो O2 को केसमा बोन्डिङ इलेक्ट्रोन कति रहेछ 8 कि 10 2 4 6 7 8 9 10 अरे 2 4 6 7 8 9 10 भनेको 10 र एन्टी बोन्डिङ इलेक्ट्रोन 2 4 5 6 छ भने डिवाइड बाई 2 बोन्डिङ इलेक्ट्रोन माइनस एन्टी बोन्डिङ फर्मुला बोन्ड अर्डर इक्वल्स टु बोन्डिङ इलेक्ट्रोन माइनस एन्टी बोन्डिङ इलेक्ट्रोन माइनस एन्टी बोन्डिङ डिवाइड बाई 2 त यहाँ कति आयो 4/2 इक्वल्स टु 2 बोन्ड अर्डर सिमिलरली O2 प्लस गरे भने O2 मा 16 इलेक्ट्रोन तर O2 बाट एउटा इलेक्ट्रोन निस्कियो भने -1 इलेक्ट्रोन र O2 प्लस को केसमा कति भयो यसमा 15 इलेक्ट्रोन भनेको एउटा इलेक्ट्रोन यहाँ टपको हटाइदिने भने यदि अब यो O2 प्लस को केसमा 15 इलेक्ट्रोन यहाँबाट एउटा हटाइदिए 15 इलेक्ट्रोन भयो भने O2 प्लस को केसमा बोन्डिङ इलेक्ट्रोन सेम एन्टी बोन्डिङ 5/2 इक्वल्स टु 5/2 इक्वल्स टु 2.5 देखायो 2.5 यो बोन्ड अर्डर क्याल्कुलेट गर्ने मेथड ठीक यो थ्योरेटिकल हेर्यो र बोन्ड अर्डर निकाल्ने यदि बोन्ड अर्डर 0 आउँछ भने बोन्ड अर्डर ग्रेटर देन 0 आयो भने मलिक्युल स्टेबल भनेको यो मलिक्युल पनि हुन्छ बोन्ड अर्डर ग्रेटर देन 0 छ यसको ग्रेटर देन 0 छ त्यो दुईटै एक्जिस्ट गर्छ र बोन्ड अर्डर लेस देन 0 आयो भने अनस्टेबल र बोन्ड अर्डर इक्वल टु 0 आयो भने डज नट एक्जिस्ट यसको म एउटा इक्जाम्पल देखाउँदैछु जस्तो He
यो मलिक्युल हुँदैन भनेको हिलियमको एटोमिक नम्बर 2 दुईटा इलेक्ट्रोन छ भनेको हिलियम यहाँ हिलियम आयो भने 1s मा दुईटा इलेक्ट्रोन 1s मा दुईटा माथि हेर्नु परेन यता ई कम्प्लिट हुन्छ दुईटा चारवटा इलेक्ट्रोन 2 2 4 यहाँ बोन्ड अर्डर अब हामीले निकाल्यो भने यो फिलअप गरेको बुझियो भने बोन्ड अर्डर इक्वल्स टु हाफ बोन्डिङ इलेक्ट्रोन माइनस एन्टी बोन्डिङ इलेक्ट्रोन त यहाँ कति छ बोन्ड अर्डर इक्वल्स टु बोन्डिङ इलेक्ट्रोन 2 माइनस एन्टी बोन्डिङ 2/2 इक्वल्स टु 0/2 इक्वल्स टु 0 देखाउँदैछ 0 त्यही भएर यो He2 मलिक्युल एक्जिस्ट हुँदैन He आफैमा के हो एटम पनि हो मलिक्युल पनि हो दिस कम्प्लिट यो बोन्ड अर्डर यो डायग्राम कम्प्लिट अब यो भयो भने अर्को हेरौँ बोन्ड अर्डर ग्रेटर देन 0 छ भने त्यो मलिक्युल स्टेबल लेस देन 0 छ भने अनस्टेबल यो लगभग यस्तो इक्जाम्पल आउँदैन र इक्वल टु 0 छ भने यो मलिक्युल एक्जिस्ट हुँदैन र स्टेबिलिटी हेऱ्यो भने डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड अर्डर यहाँ के छ O2 को बोन्ड अर्डर 2 O2 प्लस को बोन्ड अर्डर 2.5 त व्हिच वान मोर स्टेबल O2 प्लस इज मोर स्टेबल देन O2 देखाउँछ हामीलाई लाग्छ यो न्यूट्रल मलिक्युल यो बडी स्टेबल तर O2 प्लस मोर स्टेबल छ त्यस्तै यदि आयोनाइजेसन इनर्जी यो आयोनाइजेसन इनर्जी हामीले कसको टर्ममा पढेको छु यो एटमको टर्ममा सोडियम पोटासियम तर यदि मलिक्युलमा हामी आयोनाइजेसन इनर्जी हेर्छौँ भने यो O2 प्लस आयोनाइजेसन इनर्जी अफ मलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड अर्डर त यहाँबाट यो O2 बाट इलेक्ट्रोन निकाल्नु भन्दा O2 प्लसबाट इलेक्ट्रोन निकाल्न बढी इनर्जी लाग्छ एन्ड हियर IE इज डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड इनर्जी त्यस्तै बोन्ड लेन्थ अफ द मलिक्युल भनेको बोन्ड अर्डरसँग इन्भर्स यसैको केसमा हेऱ्यो भने यो O2 प्लस र O2 बोन्ड लेन्थ कसको सर्टर छ बोन्ड अर्डर यहाँ 2.5 यहाँ 2 छ यहाँ 2.5 यहाँ 2 छ भने बोन्ड अर्डर त कसको बोन्ड लेन्थ इन्भर्सली प्रोपोर्सनल बोन्ड अर्डर इन्क्रिज भयो भने बोन्ड लेन्थ डिक्रिज त यहाँ के छ बोन्ड लेन्थ सर्टर छ यहाँ बोन्ड लेन्थ सर्टर त्यस्तै बोन्ड इनर्जी भन्छ यो O2 भनेको यसरी होला एउटा अक्सिजनमा प्लस O2 यसरी होला त बोन्ड कसको स्ट्रङ्गर छ यो O2 प्लसमा बोन्ड स्ट्रङ्गर छ बोन्ड इनर्जी पनि क्याल्कुलेट हुन्छ र यो भयो भने अर्को हेरौँ यसको एप्लिकेसन यो बोन्ड इनर्जी इक्वल्स टु 0 कोमा He हिलियम 2 बेरिलियम 2 नियन 2 यिनीहरुमा बोन्ड अर्डर 0 देखाउँछ त्यही भएर यो मलिक्युल एक्जिस्ट गर्दैन बोन्ड अर्डर 1 जस्तो H2 को Li2 को B2 को F2 को निकाल्यो भने बोन्ड अर्डर 1 देखाउँछ अब हामी निकाल्न सक्छौं किन थ्योरी हेरिसक्यो त्यस्तै बोन्ड अर्डर 2 फर C2 O2 मा बोन्ड अर्डर 2 अहिले भर्खर यहाँ O2 को निकालेको थियो बोन्ड अर्डर 2 त्यस्तै बोन्ड अर्डर 3 कहाँ हुन्छ N2 मा Cn माइनस मा CO मा NO प्लस मा र यसले के सिग्निफाइज गर्छ यो बोन्ड अर्डर 1 2 3 मिन्स सिंगल बोन्ड डबल बोन्ड ट्रिपल बोन्ड जस्तो हाइड्रोजनको बोन्ड अर्डर 1 यसको बीचमा एउटा मात्रै बोन्ड छ जस्तो O2 मा बोन्ड अर्डर 2 दुईटा बोन्ड छ त्यस्तै N2 लाई हेर्यो भने N2 मा तीनटा बोन्ड छ बोन्ड अर्डर 3 भनेको यो बोन्ड अर्डरबाट नम्बर अफ बोन्ड इन बिट्विन एटम यो पनि हामी क्याल्कुलेट गर्न सक्छौं त्यस्तै गरेर डाइम्याग्नेटिक प्याराम्याग्नेटिक क्यारेक्टर पनि निकाल्न सकिन्छ र यो डाइम्याग्नेटिक प्याराम्याग्नेटिक को लागि स्पेशली हामीलाई के चाहियो अघिको डायग्राम चाहियो जस्तो डायग्राम हेर्ने हो भने जस्तो अघि O2 मोलिक्युल यो 1s हो भने कसरी बन्छ यसरी बोन्डिङ एन्टी बोन्डिङ 2s छ भने के बन्छ यसरी बोन्डिङ एन्टी बोन्डिङ र 2p छ भने कसरी बन्थ्यो यसरी गएको थियो यसरी डायग्राम बनेको थियो सिम्पल बुझ्ने यो इच लाइनमा यसरी सिम्पल पनि मोटी डायग्राम बुझ्न सकिन्छ 1s 2s 2p
यहाँ दुईटा मोलिकुलर, यहाँ एक तीनटा, यो तीनटा र इलेक्ट्रोन यो इच यसमा के गर्नु पर्यो, दुईटा भर्नु पर्यो। जस्तो O2 मा 16 इलेक्ट्रोन, O2 प्लस प्लस यति हेऱ्यो भने हामी यो डाई एटोमिक दुईटा एटमले बनेको मोलिक्युलमा सजिलै निकाल्न सक्छौँ। जस्तो O2 मा छ भने 16 इलेक्ट्रोन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 फेरि यहाँ 15 16 एउटा भर्नु पर्यो। यो के हो, पाई 2py, पाई स्टार 2py, पाई स्टार 2pz। तो यहाँ यो एमओटी डायग्राममा यहाँ अन पेयर देखियो इलेक्ट्रोन, अन पेयर इलेक्ट्रोन देखियो भने यो पारामैग्नेटिक, CO2 पारामैग्नेटिक रहेछ, अन पेयर इलेक्ट्रोन छ। त्यस्तै O2 प्लस बन्यो भने एउटा इलेक्ट्रोन हटाइदिने हो। यहाँ पनि एउटा जतिवटा 1 2 3 4 5 एनी एटलिस्ट 1 or मोर देन 1 अन पेयर इलेक्ट्रोन, द्याट इज पारामैग्नेटिक। तर यदि N2 सोधिदियो भने N2 नाइट्रोजनमा 7 इलेक्ट्रोन, एउटामा दुईटा नाइट्रोजन एटम छ 14 इलेक्ट्रोन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यहाँसम्म मात्र इलेक्ट्रोन हुन्छ भनेको यसमा अनपेयर इलेक्ट्रोन देखिँदैन। त N2 के रहेछ, डाइम्याग्नेटिक। N2 डाइम्याग्नेटिक। यो एमओटी डायग्राममा अनपेयर इलेक्ट्रोन देखियो पारामैग्नेटिक, अनपेयर इलेक्ट्रोन देखिएन डाइम्याग्नेटिक। यो त डायग्रामबाट सल्भ गर्ने र यति यो पोइन्टहरुबाटै मेन क्वेशन सोध्छ। त यदि यो बोन्ड अर्डर, अर्को बोन्ड अर्डर र यो इलेक्ट्रोन सम यहाँबाट पनि हामी क्याल्कुलेट गर्न सक्छौँ, किनकि हामीलाई लगभग यो डायटोमिक मोलिक्युलहरु बोन्ड अर्डर सोधेको 14 देखि 18 बीचमा इलेक्ट्रोन सम भएको सोधेको छ। जस्तो 14 15 16 17 18 छ भने यहाँ कतिबाट 3 2.5 2 1.5 1 सुरु गर्ने। त्यस्तै अब यदि 13 12 10 हुन थाल्यो भने त यो 3 थियो यहाँ, अब के गर्ने 2.5 14 मा 3, त 14 भन्दा तल फेरि घट्न थाल्ने। कति युनिटले 14 15 16 17 18 अहिले म सम देखाउँछु इलेक्ट्रोनको 3 2.5 2 1.5 1 यो बोन्ड अर्डर आयो। र यदि 13 12 10 भयो भने 2.5 2 1.5 9 भयो भने 1 यसरी जान्छ। यो बोन्ड अर्डर क्याल्कुलेट गर्ने सर्टकट मेथड। यो डायटोमिक मोलिक्युल दुईटा एटम भएको केसमा, जस्तो मैले O2 लिए भने यहाँ 16 इलेक्ट्रोन 16 इलेक्ट्रोन छ भने बोन्ड अर्डर कति 2। जस्तो O2 प्लस लिए भने 15 इलेक्ट्रोन छ भने बोन्ड अर्डर कति छ 2.5। त्यस्तै N2 लिए भने 14 इलेक्ट्रोन छ, 14 इलेक्ट्रोन छ भने बोन्ड अर्डर कति छ 14 इलेक्ट्रोनमा 3। त्यस्तै यो सोध्छ O2 F2 फ्लोरिनमा 9 इलेक्ट्रोन, दुईटा फ्लोरिनमा 18 इलेक्ट्रोन छ भने बोन्ड अर्डर कति 1। सायद एक्जाम्पल लेखिसकेको होला, यहाँ F2 बोन्ड अर्डर 1। दिस इज सर्टकट मेथड। के गर्नु पर्दैन, डाइरेक्ट हामी क्याल्कुलेट गर्न सक्छौँ। र के हेर्नु छ, स्टेबिलिटी, आयोनाइजेसन एनर्जी, बोन्ड लेन्थ, बोन्ड एनर्जी, मोलिक्युल एक्जिस्ट हुन्छ कि हुँदैन, यो सम्पूर्ण कुराहरू यहाँबाट हामी क्याल्कुलेट गर्न सक्छौँ। यो भयो भने सायद क्वेसन सल्भ हुन्छ होला, कुनै भएन भने मलाई लिङ्कमा पठाइदिँदा पनि हुन्छ। र अर्को जस्तो बोन्ड अर्डर यो यसमा सोध्छ, जस्तो यो CO3 माइनस र यसको बोन्ड अर्डर सोध्यो भने यो ट्राइएटोमिक मोलिक्युलमा मैले लुइस स्ट्रक्चर बनाउन सिकाएको छु, त्यहाँ सबै कन्सेप्टहरू छ। र यो CO3 माइनस को यदि लुइस स्ट्रक्चर बनायो भने एउटा कार्बन अक्सिजनमा डबल बोन्ड र दुईटा नेगेटिभ चार्ज छ भनेको दुईटा अक्सिजनमा यहाँ माइनस र यो निकाल्न नम्बर अफ बोन्ड बाई नम्बर अफ रेजोनेन्स स्ट्रक्चर, यो आफै कम्प्लिट हुन्छ।
नम्बर अफ बोन्ड भनेको यो 1 2 3 4 यसको रिजोनेन्स स्ट्रक्चर बनाएर हेर्यो भने नम्बर अफ बोन्ड कतिवटा छ 4 वटा 1 2 3 4 र नम्बर अफ रिजोनेन्स कतिवटा बन्छ 3टा। यो रिजोनेन्स बनाउन के कन्सेप्ट भनेको थियो यो कार्बनले सेन्ट्रल एटमको बिहेभ गर्छ र अक्सिजनले सराउन्डिङ एटम कतिवटा छ 3टा छ भने 3 भनेको 4/3 4/3 छ भने 1.33 बोन्ड अर्डर। यो भयो भने म अर्को एउटा मोलिक्युल देखाउँदैछु जस्तो SO4 माइनस यसको बोन्ड अर्डर इक्वल्स टु SO4 को बनायो भने यसरी हुन्छ स्ट्रक्चर यसरी स्ट्रक्चर अगाडि नै अर्को भिडियोमा हेर्ने यदि कन्फ्युजन छ भने मैले लुइस डट स्ट्रक्चर को दिएको छु। त यहाँ नम्बर अफ बोन्ड 1 2 3 4 5 6 अनि नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर यहाँ सराउन्डिङ एटम 4 वटा छ भने 4 त कति आयो 1.5 त्यस्तै ClO4 माइनस यो कहाँबाट आएको HClO4 बाट आयोनाइज गर्यो भने ClO4 माइनस र यसको स्ट्रक्चर यसरी हुन्छ 3टा अक्सिजनसँग डबल बोन्ड यहाँ O माइनस बोन्ड अर्डर इक्वल्स टु 1 2 3 4 5 6 7 वटा बोन्ड डिवाइड बाई कतिवटा यहाँ सराउन्डिङ एटम छ यसमा 4 वटा र 4 जति बेला आउँछ बोन्ड अर्डर आउँछ। त्यस्तै अर्को न्यूट्रल यो ट्राइएटोमिक टेट्राएटोमिक कुनै पनि मोलिक्युल सोध्यो भने जस्तो H2 यो कमन सोधेको NH3 कमन सोधेको अनि H2O लाई यसरी स्ट्रक्चर बनाइदिए भने यसको एउटा मात्रै स्ट्रक्चर हुन्छ नम्बर अफ रिजोनेन्स स्ट्रक्चर के भनेको छु नम्बर अफ बोन्ड बाइ नम्बर अफ रिजोनेन्स स्ट्रक्चर भनेको यसमा नम्बर अफ बोन्ड कति छ बोन्ड अर्डर निकाल नम्बर अफ बोन्ड 2 छ 1 2 बोन्ड यसको एउटा मात्रै स्ट्रक्चर बन्छ भनेपछि बोन्ड अर्डर 2। त्यस्तै NH3 को केसमा हेर्यो भने NH3 यो NH3 को केसमा नम्बर अफ बोन्ड कति छ 3 र रिजोनेन्स पनि यसको एउटा मात्रै स्ट्रक्चर हुन्छ 1 इक्वल्स टु बोन्ड अर्डर 3 र यो बोन्ड अर्डर को मैले कम्प्लिट गरे र सायद सबै क्वेशनहरु यसले सल्भ गर्छ होला र यो